समीरले अत्यन्त मेहनत गरेर आएको जस्तो लाग्यो मलाई टेलर हेर्दाखेरि, होइन उसले मेहनत गरेको छ, त्यो मेहनतको फल पाउँछ नै, उसको हरेक काममा एउटा मेहनत चाहिँ देखिएको छ। विराजी भनेको एउटा राम्रो मेकर हो, त्यसले गर्दा आज टेलर सबले मन पराउनु भएको छ, किनभने विराजी भनेको एउटा राम्रो फिल्म बनाउने मेकर त्यति बेला हुनुहुन्थ्यो र उहाँले पनि ल्याउँदै हुनुहुन्छ। उहाँले चाहिँ अत्यन्तै तयारीका साथ चाहिँ आफ्नो छोरालाई डेब्यू गराउनु भएको प्रष्ट रूपमा देखिन्छ। अभिनय कला सँगसँगै उहाँको डान्सदेखि लिएर एक्सनदेखि लिएर बोल्ने कला, होइन, त्यो सबै हेर्दाखेरि चाहिँ राम्रोसँग पूर्ण रूपमा तयार गरेर चाहिँ ल्याउनु भएको छ समीरजी। कुनै पनि फिल्मको भविष्य थाहा हुँदैन नचलिकन, म चाहन्छु दसैँमा सबै फिल्म हेर्नुपर्छ, सबै फिल्म चल्नुपर्छ, नेपाली फिल्म चल्नुपर्छ भन्न चाहन्छु र समीर भट्टलाई वेलकम पनि गर्न चाहन्छु। अहिले सामाजिक सञ्जालमा युट्युबमा हेऱ्यो भनेदेखि त युट्युबमा कमेन्ट गर्ने दर्शकहरू मात्रै आइदिनु भयो भने पनि फिल्मले चाहिँ बाढी ल्याउँछ। फुल एक्सन छ, एक्सन लभरहरूलाई चाहिँ एकदमै त्यसले पनि तान्छ। फेरि त्यहाँमाथि विराज भट्ट आफै पनि एउटा चाहिँ लेजेन्ड एक्टर हुनुहुन्छ, होइन, उहाँहरूको आफ्नै फ्यान फलोवरहरू छ, त्यसले गर्दाखेरि त्यस त्यो पनि राम्रै चल्छ जस्तो लाग्छ। अब त्यो चलेपछि थाहा हुन्छ, चलेपछि त्यसपछि अवश्य भन्नेछु को के हो भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ सबै राम्रो हुन्छ दसैँमा चाहिँ। बाउ छोरामा कहिले पनि कम्पिटिसन हुँदैन, होइन, बाउ भनेको बाउ नै हो, छोरा भनेको छोरा नै हो। खालि केति के चाहिँ हो भने विराज भट्टको छोरा भन्दा पनि समीर भट्ट आफैले आफ्नो पहिचान बनाउन सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब, एचकेट्युब नेपाल अनलाइन टेलिभिजन। अब दाइले उठाउँदै आएको विषय अर्को पनि के हो भने बाह्र गाउँको विषयमा पनि दाइले बोलिराख्नु भएको थियो, ट्रेलर आयो, दाइको चिन्ता त ट्रेलर कस्तो काट्छ भन्ने कुरा थियो, होइन, दाइ कस्तो लाग्यो ट्रेलर? मैले बाह्र गाउँको टिजर अलिकति राम्रो भएन भन्ने बोलेको थिएँ, किनभने अझ पुगेको थिएन। विराजी भनेको एउटा राम्रो मेकर हो, त्यसले गर्दा आज ट्रेलर सबले मन पराउनु भएको छ, किनभने विराजी भनेको एउटा राम्रो फिल्म बनाउने मेकर त्यति बेला हुनुहुन्थ्यो र उहाँले पनि ल्याउँदै हुनुहुन्छ। तर म के भन्न चाहन्छु, दसैँमा भिडियो त आफ्नो ठाउँमा छ, तर सबभन्दा ठुलो च्यालेन्ज चाहिँ अब यो बेहुली फ्रम बेगौलीले अझ देला जस्तो चाहिँ लाग्यो मलाई यो फिल्म हेरेर चाहिँ। सबैभन्दा राम्रो यसले गर्दा होइन, अहिले त अब यसले राम्रो शोभाषा गर्न परिहाल्यो, गरिहाल्छ, होइन, अब चौबिस गते गएर सबलाई शुभकामना दिन चाहन्छु, चाहे बाह्र गाउँ होस्, चाहे छक्का पन्जा होस्, चाहे ज्वाइँसाब होस्, सबलाई शुभकामना पनि दिन चाहन्छु। जस्तो दाइले विराज भट्टलाई नेपाली फिल्म इन्डस्ट्रीमा भित्र्याउनु भयो, अब उहाँले पनि आफ्नो सन्तानलाई भित्र्याउँदै हुनुहुन्छ, कस्तो लाग्यो उहाँको चाहिँ जुन प्रस्तुति ट्रेलरमा हेर्दाखेरि? समीरले अत्यन्त मेहनत गरेर आएको जस्तो लाग्यो मलाई ट्रेलर हेर्दाखेरि, होइन, उसले मेहनत गरेको छ, त्यो मेहनतको फल पाउँछ नै, उसको हरेक काममा एउटा मेहनत चाहिँ देखिएको छ। अब यो फिल्मले चाहिँ कस्तो तहल्का मचाउला त बाह्र गाउँले? अहिले सबैले यो वर्ष बाह्र गाउँलाई भनिरहेछन्, होइन, दाइ लामो समय फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, दाइको मूल्याङ्कनमा चाहिँ के होला? म यही भन्न चाहन्छु, कुनै पनि फिल्मको भविष्य भन्न सकिन्न नचलिकन, जस्तो रामायण भन्ने फिल्म पनि चल्नुभन्दा अगाडि भयङ्कर थियो तर चलेन। भन्न खोजे कुनै पनि फिल्मको भविष्य थाहा हुँदैन नचलिकन, म चाहन्छु दसैँमा सबै फिल्म हेर्नुपर्छ, सबै फिल्म चल्नुपर्छ, नेपाली फिल्म चल्नुपर्छ भन्न चाहन्छु र समीर भट्टलाई वेलकम पनि गर्न चाहन्छु। जस्तो दाई भनेको त विराज भट्टलाई भित्र्याउने, विराज भट्टको हरेक कुरा दाईलाई थाहा छ, होइन, जस्तो शेरले आयो भन्ने खालको चर्चाहरू पनि छ, दाईलाई लाग्छ शेर? अब त्यो चलेपछि थाहा हुन्छ, चलेपछि त्यसपछि अवश्य भन्नेछु को के हो भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ सबै राम्रो हुन्छ दसैँमा चाहिँ। त्यही चर्चा बाह्र गाउँको पनि छ, ट्रेलर हेर्नु? ट्रेलर हेरेँ, फुल एक्सन छ, एक्सन लभरहरूलाई चाहिँ एकदमै त्यसले पनि तान्छ। फेरि त्यहाँमाथि विराज भट्ट आफै पनि एउटा चाहिँ लेजेन्ड एक्टर हुनुहुन्छ, होइन, उहाँहरूको आफ्नै फ्यान फलोवरहरू छ, त्यसले गर्दाखेरि त्यस त्यो पनि राम्रै चल्छ जस्तो लाग्छ। कतिको मार्केट तताउने जस्तो देख्नुहुन्छ? मार्केट त तताइसकेको छ नि, होइन, अहिले सामाजिक सञ्जालमा युट्युबमा हेऱ्यो भनेदेखि त युट्युबमा कमेन्ट गर्ने दर्शकहरू मात्रै आइदिनु भयो भने पनि फिल्मले चाहिँ बाढी ल्याउँछ व्यापार। कमेन्ट गर्ने र हलमा आउने दर्शकमा कतिको फरक पाउनु? त्यो चाहिँ अब पछि हेर्नुपर्छ, किनभने कतिपय चाहिँ फेरि युट्युबमा कमेन्ट गरेर युट्युबमै पर्खेर बस्ने पनि हुनुहुन्छ, होइन, तर त्यस्तो नहोस्, ज जसले कमेन्ट गर्नुभएको छ, ज जसले सपोर्ट गर्नुभएको छ, उहाँहरू हलसम्म गएर नेपाली चलचित्र हेरिदिनु होला। एउटा इन्भेस्टरलाई, एउटा निर्मातालाई चाहिँ सेफ गराइदिनु होला, त्यही नै भन्न चाहन्छु। जस्तो ट्रेलर आए पछाडि समीरको चर्चा निकै भइरहेछ, होइन, कस्तो लाग्यो दाइ ट्रेलर? उहाँले चाहिँ अत्यन्तै तयारीका साथ चाहिँ आफ्नो छोरालाई डेब्यू गराउनु भएको प्रष्ट रूपमा देखिन्छ। अभिनय कला सँगसँगै उहाँको डान्सदेखि लिएर एक्सनदेखि लिएर बोल्ने कला, होइन,
त्यो सबै हेर्दाखेरि चाहिँ राम्रोसँग पूर्ण रूपमा तयार गरेर चाहिँ ल्याउनु भएको छ समीरजीले। कतिपयले चाहिँ विराज भट्ट र समीरलाई दाँजेर हेर्नु भएको छ, यसपालि त बाउलाई नै उछिन्छन् जस्तो छ भन्नुहुन्छ, के लाग्छ? बाउ छोरामा कहिले पनि कम्पिटिसन हुँदैन होइन, बाउ भनेको बाउ नै हो, छोरा भनेको छोरा नै हो। खालि केति के चाहिँ हो भने विराज भट्टको छोरा भन्दा पनि समीर भट्ट आफैले आफ्नो पहिचान बनाउन सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई। दाइको फिल्म चाहिँ कहिले आउने? सबै मेरै फिल्म त हुन् नि यार, अब पैसा भएपछि। हाम्रो स्वस्तिमाझी र निश्चलजीले हाम्रो फिल्म चाहिँ अत्यन्त राम्रो ल्याउनु भएको छ यो होइन, बेहुली फ्रम बेहुली भनेर चाहिँ जेस खुसी लागिरहेछ, जे एउटा राम्रो हाम्रो फिल्म, हाम्रो नेपाली फिल्म हेर्ने मौका पायौँ त्यसको लागि चाहिँ खुसी लागिरहेछ मलाई यो फिल्मबाट चाहिँ। अब भोलिबाट लाग्दैछ, मलाई जहाँसम्म लाग्छ हामीलाई त अत्यन्त मन पऱ्यो, दर्शकवृन्दहरूले पनि यो फिल्म हेरेपछि चाहिँ भयङ्कर हाँस्नुहुन्छ, नाच्नुहुन्छ, रमाउनुहुन्छ जस्तो लाग्छ। विशेष गरी के पक्ष राम्रो रहेछ त यहाँ? छोरी मान्छेहरूलाई उसको भविष्यको फैसला गर्ने काम आफैलाई उनलाई नै दिनुपर्छ भन्ने जुन यसको सन्देश छ त्यो अत्यन्त राम्रो छ, र स्वस्तिमाझीले उहाँ के हो र उहाँको लेभल के हो काम गर्ने यो पनि देखाइदिनु भएको छ, त्यसले गर्दा खुसी लाग्यो। एउटा राम्रो फिल्म मैले हेर्न पाएँ यो बेहुली फ्रम बेहुली भनेर चाहिँ। जस्तो अब यो दसैँमा त बडा दसैँ भने जस्तै बडा भिडन्त पनि हुँदैछ होइन, कसरी हेर्नु भएको छ यो भिडन्तलाई चाहिँ? मैले भिडन्तलाई दसैँमा हुन त अब 24 गते 3 फिल्म आउँदैछ, एउटा फिल्म आउँदैछ, कलाकारहरू हरेक मिडियामा गएर इन्टरभ्यू दिनुपर्छ भनेर लाग्नु भएको छ, एउटा फिल्म आउँदैछ, कलाकार भएपछि मिडियामा जान हुन्न भनेर लागिराख्नु भएको छ, र एउटा फिल्म आउँदैछ जानी कि नजानी भनेर। एकदम फुल अफ इन्टरटेनिङ विथ भेरी गुड मेसेज, यो वर्षको अब ब्लकबस्टर मुभी हो, यसले अब उधुम मचाउँछ है, यसले उधुम मचाउँछ नो डाउट। विशेष गरी कुन पक्ष राम्रो लाग्दैन? इन्टरटेनिङ छ मुभी भनेको, फर्स्टमा इन्टरटेनमेन्ट नै हुनुपर्छ, फुल अफ इन्टरटेनमेन्ट हुनुपर्छ, सँगसँगै एउटा चाहिँ गजबको सन्देश पनि छ हाम्रो समाजमा चाहिँ, जुन एउटा छोरी मान्छेको उमेर ढल्किएपछि बिहे हुँदैन भन्ने जुन चिन्ता छ, उमेरको चिन्ता बिहे हुँदैन भन्ने चिन्ता भन्दा पनि उनीहरूलाई चाहिँ भनौँ न क्यापेबल बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ भन्ने गहन सन्देशमा चाहिँ एकदमै मजाले हँसाउँदै रमाइलो गराउँछ। यो वर्ष दसैँमा 4 फिल्म लाग्दैछ होइन, कसरी हेर्दै हुनुहुन्छ? छानी छानी हेर्दैछु। यस्तो छ, दर्शकहरूलाई चाहिँ अब धेरैवटा चोइस छ, यो राम्रो हो, दर्शकहरूको लागि राम्रो कुरा हो होइन, छानी छानी हेर्न पाउनुहुन्छ, एक्सन लभरहरूले विराज भट्टको फिल्म हेर्नुहुन्छ, त्यसै गरी कमेडी जनरामा दीपक दाईहरूको चाहिँ छक्का पन्जा 5, जितु दाईको चाहिँ ज्वाइँ साहब होइन, अब यो बेहुली फ्रम बेहुली पनि दसैँभरि नै चल्ला जस्तो छ होइन, त्यसले गर्दाखेरि चाहिँ दर्शकहरूलाई चाहिँ यो चलचित्रको एउटा ठुलो उत्सव, दसैँ उत्सव सँगसँगै चलचित्रको पनि एउटा ठुलो उत्सव छ, दर्शकहरूले छानी छानी हेर्नुहुन्छ।